लाहुरी टिभी अस्ट्रेलिया प्रस्तुत गर्दछ गैर आवश्य नेपाली संघ अस्ट्रेलियाको चुनाव विशेष नेपाल टक। Nepal Talk with Madan Koirala, only on Lahori Television. अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी। आदरणीय दर्शकहरू नमस्कार। लाहुरी टिभी अस्ट्रेलियाको विशेष कार्यक्रम चुनाव विशेष कार्यक्रम नेपाल टकको आजको यस अङ्कमा पनि म मदन कोइरालाको स्वागत छ। गैर आवश्य नेपाली संघ अस्ट्रेलियाको निर्वाचन नजिकै छ। यही जुलाई 31 का लागि मिति तय भएको छ र चुनावका लागि पदाधिकारीहरूले आफ्नो अभ्यासको क्रमलाई जारी दिइराख्नु भएको छ। आफ्ना उम्मेदवारी घोषणा गर्ने क्रम जारी नै छ र यही चुनावलाई केन्द्रित गर्दै हामीले चुनाव विशेष अन्तर्वार्ताहरू लाहुरी टिभी अस्ट्रेलिया मार्फत तपाईलाई देखाइरहेका छौं, सुनाइरहेका छौं। आज भने मसँग कार्यक्रम नेपाल टकमा चुनाव विशेष वार्ताका लागि हुनुहुन्छ गैर आवश्यक नेपाली संघ अस्ट्रेलियाको आगामी निर्वाचन मार्फत नेशनल युथ कोअर्डिनेटरका लागि युवा संयोजकका लागि उम्मेदवारी दिने तयारीका साथ हुनुहुन्छ सरोज पाण्डे। पाण्डेजी एक कार्यकाल काम गरिसक्नु भएको छ र यस अघिको निर्वाचनमा सचिव पदका लागि उहाँले आफ्नो उम्मेदवारी दिनुभएको थियो र त्यसपटकको निर्वाचनमा भने उहाँ हार्नुभयो र यसपटक उहाँ युथ कोअर्डिनेटरको माध्यमबाट युवा जनशक्तिलाई समेट्ने कोसिसका साथ भिजन र योजना लिएर आउनु भएको छ। ढिलो नगरिकन उहाँको भिजन, योजना साथसाथै चुनाव सम्बन्धी विशेष बहस उहाँसँग गर्नेछौँ। पाण्डेजी यहाँलाई स्वागत छ। नमस्कार सबैजनालाई नमस्कार। सरोज पाण्डेज्यू यसपालि युथ कोअर्डिनेटरमा उठ्दै हुनुहुन्छ, किन? अब युथ कोअर्डिनेटरको दुईटा क्राइटेरिया रहेछ। एउटा चाहिँ वी हेभ टु बी बिलो 40। हजुर। अब यो पछि चाहेर पनि नपाउने पद रहेछ। एउटा त्यो भएर पनि म अलिकति आफूलाई म यङै छु जस्तो लागेर हो। अर्को कुरा मैले यहाँ देखेको के छ भने हाम्रो युवा शक्ति जति पनि इमर्जिङ नयाँ युवाहरू आउनुभएको छ उहाँहरूलाई पनि एउटा प्लेटफर्म हुनुपर्छ। उहाँहरूले पनि गर्न खोजेका कुराहरू अगाडि आउनुपर्छ। अब यहाँ हामीले धेरै कामहरू गर्न सक्छौँ तर म चाहिँ अब यदि यो चुनावमा चाहिँ यति सबैले मलाई सहयोग गरिदिनु भयो भने चाहिँ म सबै राज्यबाट चाहिँ युवाहरू जुन जो त्यहाँबाट अब युथ कोअर्डिनेटरमा नोमिनेट हुनुहुन्छ या त अरू पनि बाहिरबाट कोही केही सिग्निफिकेन्ट प्रोग्राम लिएर आउन चाहनुहुन्छ, केही काम गर्न चाहनुहुन्छ भने म उहाँहरूलाई पनि प्लेटफर्म दिनेछु। र एनआरएनए भित्रको अब यहाँ धेरै जसो अब प्र्याक्टिकल्ली हेर्न पर्दाखेरि म पनि अब यो तेस्रो चोटि हो तर मैले विगतको दिनहरूमा चाहिँ आफ्नो साथीभाइहरूलाई चाहिँ सहयोग पनि अघिल्लोचोटि त तपाईँ राष्ट्रिय सेक्रेटरीसिपका लागि उठ्नु भएको थियो, हार्नुभयो नि होइन? हारियो। अब कस्तो रहेछ भन्दाखेरि यहाँ तपाईँको एनआरएनएको सवालमा चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ एक खाले तपाईको यहाँको जनसमुदायहरूले चाहिँ हैन राम्रो मान्छे आउनुपर्छ जसले समय दिन सक्छ, जसले किनकि चुनावमा उठ्दैमा जितेर त केही हुने होइन, त्यो त कमिटमेन्ट हो। यो त नन प्रफिट अर्गनाइजेसन हो। यहाँ त तपाईँले भोलिन्टियर काम गर्ने हो। तपाईँहरूले चाहिँ अब मलाई मेरो अनुभवमा चाहिँ अब त्यति बेला चाहिँ मैले आफूलाई म समय दिन्छु, म काम गर्छु भन्दा मैले आफ्नो उम्मेदवारी दिएको थिएँ तर प्यानल भोटको फरक पर्दो रहेछ। अब यो एउटा रियालिटी पनि रहेछ। अब मान्छेले चाहिँ यसपटक जित्छु भन्ने आधार चाहिँ के छ त? अब यसपालि जित्छु भन्ने आधार चाहिँ अब अहिलेसम्म हेर्दाखेरि 3टा मैले समूह देखेको छु। हजुर। अब पछि यो 3 समूह, यो समूह के पार्टीगत रूपमा छुटिएको हुन्छ कि कस्तो हुन्छ? अब यस्तो छ, अब कि सबै मिलेर गयो भने यो चुनावै गर्नु पर्दैन थियो। अब तपाईँको जति पनि अब यो आइटीमा खर्च हुन्थ्यो, जे पनि यो हुन्थ्यो, केही पनि गर्नु पर्दैन थियो। तर एनआरएनएमा चाहिँ कस्तो रहेछ भन्दाखेरि यो विशुद्ध तपाईँको राजनीति पार्टीसँग तपाईँको कुनै आबद्ध छैन भने पनि यहाँ केही तहमा चाहिँ त्यसको हस्तक्षेप हुने रहेछ। यो कुरा चाहिँ प्रष्ट भयो। अब त्यो भन्दाखेरि पनि किन समुदायमा चाहिँ तपाईको हरेक खाले मान्छे जोडिएका हुन्छन् हैन। अब यो
यो अहिलेको हाम्रो तपाईँको यो ग्रुप भनेको चाहिँ यसमा चाहिँ हामीले सबैलाई समेट्ने एउटा प्रयत्न गरेको छौँ। यो हामीले पार्टीगत तरिकाले चाहिँ अब यो हाम्रो वाटेभर अब एमाले काङ्ग्रेस वाटेभर अब मधेसी मोर्चा माओवादी वाटेभर भन्दाखेरि पनि एउटा सबैजना अट्नी हाम्रो तपाईँको हिमालदेखि तराईसम्म सबै भेगका मान्छे सबै साथीहरू चाहिँ अट्नी जो काम गर्न अगाडि इच्छुक हुनुहुन्छ, जो अगाडि आएर म कम्युनिटीको लागि केही गर्छु केही समय दिन्छु भन्नुभएको छ, त्यस्तो समूह चाहिँ एउटा मैले बनेको देखिरहेको छु अब मेरो बुझाइमा। तर म यो समूह र पार्टीगत रूपकोमा म केही समयपछि आउँछु। सबैभन्दा पहिला तपाईँ उठ्न लागेको पद युथ कोअर्डिनेटरको विषयमा कुराकानी गर्न चाहे। युथ कोअर्डिनेटरको भूमिका के हुन्छ संस्थामा? युथ कोअर्डिनेटरको भूमिका मैले हेर्दाखेरि चाहिँ अलिकति त्यो एउटा भाइटल पोस्ट पनि रहेछ। तर यहाँ त अब कस्तो देखिन्छ भन्दाखेरि तपाईँको एउटा त्यो अलिकति यो हस्तक्षेप गर्ने अलिकति यो प्रविधि चाहिँ रहेछ कि माथिल्लो लेभलमा। हामी क्यान्डिडेट हुँदाखेरि चाहिँ थाहा थिएन। अब लास्ट टाइमको चुनावमा सबै ठाउँमा डुल्दाखेरि अब यसपालि पनि यसो हेर्दाखेरि यहाँ स्वच्छ यो केही विशुद्ध भने पनि यहाँ हस्तक्षेप चाहिँ हुँदो रहेछ। मेरो भूमिका यसपालि चाहिँ यस्तो कार्य जुन हाम्रो यो ट्रेडिसन जुन चलिरहेको छ नेपालमा ठ्याक्कै त्यही ट्रेडिसनलाई नभित्रौँ हैन। अब त्यो ट्रेडिसनका केही मान्छेहरू आबद्ध छन् भने पनि त्यहाँ केही छैन, किन यो समुदाय हो, यो अर्गनाइजेसन हो। मेरो चाहिँ अहिले मेरो विचार भनेको एउटा तपाईँको नयाँ एउटा तपाईँको जोस जागर भएको समय दिन सक्छु र काम गर्छु भिजन भएका मान्छेहरू अगाडि आउनुपर्छ भन्ने चाहिँ त्यही नै युथ कोअर्डिनेटरको भूमिका हो। तपाईको काम गर्न पनि त धेरै कुरा हुन्छ अर्गनाइजेसन भित्र पनि। किन के चाहिँ भूमिका हुन्छ तपाईले के देख्नु भएको छ, के काम गर्न सक्छु जस्तो लागेर तपाईँ युथ कोअर्डिनेटरमा उठ्दै हुनुहुन्छ? मैले यसपालि चाहिँ तपाईँको नयाँ आउने अब जस्तै फर इक्जाम्पल भनौँ अब म पनि एउटा उमेर अलिकति तपाईँको थोरै माथि भइसकेँ हैन, तर नयाँ जेनेरेसन तपाईँको नयाँ मान्छेहरूसँग तिनीहरूसँग नयाँ कुराहरू हुन्छ। ती कुराहरू पनि तपाईँको कम्युनिटीमा जस्तै कति समस्या छन् यहाँ हैन। अब तपाईँको एनआरएनएमा पनि कसैले अब कुरा गर्दाखेरि अब पैसै दिएर सहयोग भन्ने सोच्छन्, कसैले अब मेम्बर नभएकाहरूले पनि अब होइन एनआरएनले यो गरिदिए ऊ गर्दा त मान्छेलाई अलिकति त बुझाइ चाहिँ छैन प्रपरली केही व्यक्तिलाई चाहिँ हैन। तर मैले यसपालि चाहिँ मेरो चुनावमा चाहिँ यस्ता कुराहरूलाई चिर्ने के चाहिँ हुन्छ त हैन, त्यो भनेको एउटा मान्छेले काम गरेर देखाउने हो, संस्थालाई अलिकति विशुद्ध बनाउन खोज्ने हो, ट्राई गर्ने हो हैन। अब ट्राई त गर्ने हो, अब कतिको सक्सेस भइन्छ भइँदैन त्यो त अब समयले बताउने। अहिलेको कार्य समितिको युथ कोअर्डिनेटर नेसनल युथ कोअर्डिनेटरको भूमिका अथवा उहाँले गरेको कार्यलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? अब खै कोभिडको बेला भएर हो कि के भयो, मैले त अहिलेको जो पनि कार्य समितिमा हुनुहुन्थ्यो उहाँहरूले खासै काम गरेको चाहिँ मैले अनेस्टली देखेको चाहिँ छैन। केही गर्नुभएको छ होइन, केही जस्तै तपाईँको अब स्टेटकै कुरा हेर्दाखेरि पनि अब तपाईँको स्टेट होल स्टेटमा तपाईँको 20-22 जना क्यान्डिडेट हुँदाखेरि काम गर्ने जम्मा 2 जना निस्किन्छन् हैन। काम त गरेको छ नगरेको होइन। अब तपाईँको समुदायमा अब तपाईँको कहिले डेथ हुन्छ, कहिले मान्छेलाई केही तपाईँको मेडिकल कन्डिसन हुन्छ, कहिले केही गाह्रो हुन्छ, त्यस्तो बेलामा गरेको छ नगरेको होइन। तर सबैले जुन भूमिका लिएर चाहिँ म गर्छु भनेर चाहिँ आएका थिए त्यस्तो चाहिँ मैले अलिकति पाइनँ। त्यही भएर चाहिँ मैले यसपालि चाहिँ काम गर्न खोज्ने अगाडि बढ्न खोज्ने मान्छेको एउटा चाहिँ एउटा त्यो ग्रुप त्यस्तो भयो भने चाहिँ यस्ता कुराहरू चाहिँ अलिकति पाखा लाउन सकिन्छ कि। मैले सुनेको चुनावमा जित्नका लागि फर्जी मेम्बर बनाउनु पर्छ रे, यसपालि पनि प्रशस्त फर्जी मेम्बर बन्यो रे, त्यस्तै भएको छ हो? अब एकदम तपाईँले यो किनकि फेसबुकमा पनि भाइरल भएको स्क्रिनसटहरू पनि देखिन आएको छ। अब मैले आफ्नो आँखाले देखेको अनुसार र मैले सुनेको अनुसार अब मैले त्यो कसले गर्यो भन्ने त मलाई थाहा छैन। तर यो पेपाल तपाईँको अब एउटै आइडीबाट पनि अनि तपाईँको टन्नै मेम्बर बनाउने, हिजो एउटा मेलबर्नको साथीले कुरा गर्दाखेरि 600 जनाको तपाईँको लिस्ट छ अरे। अब त्यो लिस्टको भोट हाल्ने जसले मेम्बर बनाएको त्यसले हो अरे। अब कि त यो कस्तो देखियो भन्दाखेरि एउटा यसो हेर्दाखेरि यहाँ तपाईँको
नन प्रफिट अर्गनाइजेसनमा तलब लाने होइन, केही गर्ने होइन, यहाँ कामै गर्न आउने हो। तर एउटा समुदाय यहाँ कस्तो देखियो भने यो अलिकति राजनीति चलखेल, तपाईँको पावर, अब आई डोन्ट नो के पावर हुन्छ मैले त बुझ्दिनँ होइन। अब 600जना मेम्बरको सबैको आइडिया, अब भोट हाल्ने ल मान्छे इन्डिपेन्डेन्टली हाल्न पाए त ठिक छ होइन। अब मैले 600जनाको मेम्बर बनायो भने मैले के गर्ने भन्दा म आफूलाई मात्रै हाल्ने बुझ्नु भनेपछि। तर तपाईँले यो प्रविधि देख्दा देख्दै यसको विरोध किन गर्नु भएको छैन? विरोध गर्छु, विरोध गरेर सुनवाई हुँदैन, सुनवाई हुँदैन। यहाँ गफ ठुलो हुन्छ, सुनवाई हुँदैन। त्यही भएर बेस लेभलमा आफ्नो तपाईँ आफै एनसीसीको एउटा कमिटीमा बसेर एउटा कार्यकाल काम गरिसक्नु भएको थियो, सेक्रेटरी भएर आफू संस्थामा भित्र बस्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नुभयो? अब यस्तो छ, एससीसीमा मैले यहाँ काम गरेँ। हामी भनेको कस्तो रहेछ भन्दाखेरि एउटा हामीलाई चाहिँ म एनआरएनमा लाग्ने मेरो एउटा मात्रै उद्देश्य के भन्दाखेरि मसँग अलिकति समय छ, म कम्युनिटीलाई चाहिँ आफ्नो समय दिन सक्छु भनेर हो होइन। तर यहाँ तपाईँको कस्तो देख्यो भन्दाखेरि तपाईँको आई डोन्ट नो कि यहाँ जित्नै पर्ने, ल जित्नलाई अब के गर्न पर्ने भयो भन्दाखेरि दुईवटा कुरा गर्नु पर्यो। एउटा मेम्बर बनाउन पर्ने भयो, एउटा पैसा खर्च गर्न पर्ने भयो होइन। अब गर्छन् होइन, अब तपाईँको गर्ने रहेछन् देखियो। कसले गर्छ तपाईँले के देख्नुभयो भन्नु न अलिकति, म एकदमै कौतूहल छु। अब यस्तो छ, यहाँ तपाईँको एक खाले मान्छेको चाहिँ तपाईँको सिन्डिकेट रहेछ होइन। सिन्डिकेट कस्तो भन्दाखेरि यिनीहरूको चाहिँ तपाईँको हरेकचोटि इन्भल्भमेन्ट चाहिँ के भन्दाखेरि एनआरएनए चुनाव यहाँको र आइसिसी चुनावमा चाहिँ एउटा त्यो आई डोन्ट नो एउटा त्यो खेल जस्तो खेल्ने रहेछन् के। जस्तै फर इक्जाम्पल म यहाँको अध्यक्ष भएँ, म यहाँको डेलिगेट भएँ, सबै मेरा मान्छे भयो भने भोलि बिहान म आइसिसीमा म कुनै पदमा गएँ, मेरा मान्छे लगायो भने त मलाई त सहयोग हुने भयो। हजुर, अब त्यहाँसम्म गर्ने रहेछन् होइन। अब यो म चाहिँ स्टेटमा उठ्दाखेरि एउटा हामी चाहिँ साधारण अबुझ भनेको आइसिसीमा पद जित्नका लागि एनसीसीमा फर्जी मेम्बर बनाएर आफ्ना साथीहरूलाई जिताउँछन्। यहीँ पनि अब पहिला सुरुमा यहाँ जित्नु पर्यो होइन। तर यहीँका साथीभाइ त्यही भएर समुदायले नै काम गर्छु, केही फर्जी गर्दिनँ, नराम्रो गर्दिनँ, राम्रोसँग काम गर्छु भन्ने मान्छेले जित्न सक्दैन। अब त्यस्तो मान्छे जित्न सक्छ, तर समस्या के छ भने हाम्रै समुदायका जो प्यानल भोटमा मान्छे व्यक्ति हेर्नुहुन्न, योले फल्नाले मेम्बर बनाइदिएको र फल्नाले भनेको यही हो जोसुकै हो, मैले तलदेखि माथिसम्म उसैलाई जसले भोट हाल्नुहुन्छ नबुझिकन, त्यहाँ चाहिँ तपाईँको समस्या आउने हो कि। हजुर, बुझ्नु भएन। नत्र काम गर्ने मान्छेलाई मात्रै ल यो व्यक्ति ठिक छ, यसले काम गरेको छ, समय दिएको छ, यसमा यो ठिक छ भनेर भोट हाल्ने भने त राम्रो मान्छे मात्रै आउँछ नि होइन। भनेको अन्तिममा समुदायको गल्ती हो। समुदायको पनि केही गल्ती मैले देख्छु, किनकि मैले यसो अब तपाईँको इन्टर स्टेटतिर एक दुई ठाउँमा कुरा गरेँ, तपाईँको अब क्यानबेरातिर कुरा गरेँ, मान्छेलाई एक किसिमको भ्रम छ। भ्रम के छ भन्दाखेरि यसले जित्छ, यिनीहरूले जित्छन्, जस्ट जित्ने र हार्ने, द्याट्स इट। कस्ता मान्छे आउँदैछन्, यिनीहरूले समुदायमा के काम गरेका छन्, हिजोको दिनको यिनीहरूको ब्याकग्राउन्ड के हो, दे डोन्ट केयर। मैले यसमा जोड्न चाहेँ, चुनावका लागि, निर्वाचनका लागि झै झगडा र मारपिट पनि हुन्छ अरे, यो विषयमा केही बोल्न चाहनुहुन्छ? अब यो आफैलाई परेको पीडा हो, अब तपाईँले निकालिहाल्नुभयो। त्यसरी मैले एउटा कुरा के भन्छु भने, मैले एनआरएनएको कुरामा यही कुरा यसरी गर्नु हुँदैन, दिस इज रङ भन्दाखेरि एउटा समूहले मलाई आक्रमण पनि गरेको थियो। त्यो मेरो पर्सनल कुरा हो, म आफ्नो कानुनी तरिकाले म अगाडि बढिरहेको छु। हान्ने रहेछन् चुनावकै लागि हान्ने रहेछन्। अझ मैले मेलबर्नमा सुने अनुसार त कोही मान्छे त्यहाँ, मेरो लास्ट टाइम एकजना साथी, म हाम्रो मेलबर्न त कुबगमा बस्ने साथी हुनुहुन्थ्यो, ल तपाईँले उम्मेदवारी दिन पऱ्यो, उठ्न पऱ्यो भनेको, पसलमै गएर हुँदैन यो उम्मेदवारी, यु हेभ टु विड्र भनेर जबरजस्ती पनि गर्ने रहेछन्, त्यहाँसम्म नि गर्ने रहेछन्। एनआरएनएको उम्मेदवारी स्वच्छ रूपमा समुदायको हितमा काम गर्ने अभिभावक संस्थामा त्यस्तो छ। अफकोर्स रहेछ,
मलाई पनि थाहा थिएन। अब यो हट्न सक्दैन। अब यो हट्न त त्यसैको लागि त चेन्जेस चाहियो। भोटरले बुझ्नु पर्यो के, भोटर जसरी बने पनि आफूले पैसा तिरेर बनेको भए पनि प्यानलको कसैले बनाइदिएको भए पनि भोटरले पनि बुझ्नु पर्यो होइन। भोटरले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो संस्था भनेको के हो होइन, यसको कुरा के हो होइन, यो संस्थाले गर्नुपर्ने काम के हो, यो संस्थामा कस्ता कस्ता मान्छेहरू जानुपर्छ भन्ने कुरा हो होइन। अनि लास्टमा मैले यसो फेसबुकको कमेन्ट कहिले यसो देखिरहेको हुन्छु, एनआरएनप्रति कहिले कहिले गाली गरोस् पनि मैले देखिरहेको हुन्छु होइन। यो भनेको राम्रा व्यक्तिले चुनाव नजितेर हो, राम्रा व्यक्ति अगाडि बढ्छु भन्दाखेरि अवसर नपाएर हो, यो त भोटरले डिसाइड गर्ने कुरा हो नि। तर यसरी 500-600 को आइडी र के अरे इमेल एड्रेस र पासवर्ड सबै राखेर आफै भोट हाल्ने सिस्टम हो भने त यो त अब के भन्ने यहाँ होइन। अब त सरसरी भन्नु पर्दाखेरि त एनआरएनए अध्यक्ष अस्ट्रेलियाको हुन त 1-1.5 लाख रुपियाँ त अब छुट्याउनु पर्ने भयो यहाँ त। चाहिन्छ त्यत्रो 1-1.5 लाख अस्ट्रेलियन डलर। तपाईँ मेम्बर जोड्नुहोस् न। अहिलेको तपाईँको 16,000 मेम्बरमा एउटा अध्यक्षले जित्न केही नभने 51% जित्ने भनेको तपाईँको 8,000 प्लस हो होइन। 8,000 प्लस मेम्बर बनाउँदाखेरि तपाईँको 1 लाख रुपियाँ भनेको कति मेम्बरको हो पैसा हो? $25 ल भन्नुहोस् त। त्यो त सिधै देखियो नि हिसाब। तपाईँको चाहिँ कति हो बजेट? मेरो अब यसपालि मेरो फेसबुक, मेरो आइटीको एउटा भाइ होइन त्यति हो। मेम्बर मेरो कार्डबाट कसैले भेरिफाई गर्ने हो भने मैले आफ्नो र मेरो बुढीको बनाइदिएको छु होइन। त्यो बाहेक मैले कसैको पनि बनाएको छैन। मेम्बरसिपमा मैले सबैलाई भने, मलाई पनि भने अरूले त यसरी बनाइदिएका छन् रे तपाईँले के गर्ने हो, तपाईँ त्यसरी बनाइदिन्छन् भन्छन् भने वाट क्यान आई डु होइन। तर जे भए पनि एनआरएनए भनेको यो अर्गनाइजेसन भनेको हामी नेपाल छोडेर बाहिर बसेकाहरूको संस्था हो होइन। धेरै मान्छेको गन्जागोलमा कोही खराब भेटिन्छन्, कोही सही मान्छे भेटिन्छन्, जस्ता पनि भेटिन्छन् यहाँ होइन। यी नराम्रो कुरालाई चाहिँ आफूले कसरी ट्राई गर्ने हो। लेट्स नट डु दिस, लेट्स नट ह्यापन। यो ह्यापन हुँदैन अर्गनाइजेसनमा। बहुत एकदमै दुखित कुरा, तपाईँले एकदमै गम्भीर प्रश्न पनि उठाउनु भएको छ र एकदमै दुखित कुरा पनि हो। समुदायको लागि एकदमै पीडाको विषय हो। समुदायको अभिभावक संस्थामा यी खालका प्रविधिहरूले हावी गरेको छ भन्ने सुन्दाखेरि हामी सबैलाई छेदविच्छेद बनाएको छ र बारम्बार हामीले मिडियाबाट पनि यी आवाजहरू उठाइरहेका छौँ। र सम्पूर्ण जति 16,000 प्लस भोटर हुनुहुन्छ यसपालि पनि तपाईँले नेतृत्व गर्दा समुदायलाई साँच्चै सहयोग र हित गर्न सक्ने व्यक्तिलाई छनौट गर्नका लागि पनि हामी सम्पूर्ण मेम्बर्सहरूलाई आग्रह पनि गर्दछौँ। र यही कुराकानीको सिलसिलामा यसरी प्रतिस्पर्धा नगरिकन बसेर जुन पदका लागि इच्छा छ एकजना मात्रै सर्वसम्मत गरेर अगाडि बढ्न सक्ने चान्सेस चाहिँ छँदै छैन। अब म जस्तो मान्छे भए मैले भनेको कुरा मान्ने हो भने चाहिँ हुन्छ। हजुर, यो मेरो हातको कन्ट्रोलको कुरो छैन हजुर होइन। किनकि यहाँ तपाईँको राजनीति, नेपालको राजनीति गर्ने केही सङ्घ संस्था, केही व्यक्तिले अब त्यो अलिकति त्यहाँ कुरा अब त्यो खेल्ने रहेछन्, बुझ्नु भएन। यिनीहरूलाई त अब हिसाब किताबसँग मात्रै मतलब छ, को आओस् को गओस् भन्दा पनि एउटा त समस्या मैले अर्को पनि देखेँ। हजुर, अब मेन कुरा के हो भने एनआरएनएलाई हामी यो मैले 10 वर्ष भइसक्यो यो एनआरएनएमा मैले यो हेरेको, जति जे बोले पनि यहाँ समस्या के रहेछ भने माथिल्लो तहमा चाहिँ तपाईँको एउटा सिन्डिकेट प्रणाली रहेछ। त्यो सिन्डिकेट कस्तो रहेछ भन्दाखेरि समूह भएका र पैसा पेल्न सक्ने पैसै रहेछ एनआरएनए। तपाईँलाई चाहिँ यसपालि भोटरले किन भोट दिने? अब मैले जे बोल्छु, मैले गर्छु भनेर बोल्ने हो होइन। मैले यो समुदायलाई म समय दिन्छु। हजुर, म नयाँ सिग्नेचर प्रोग्रामहरू तपाईँको विद्यार्थीको हितको लागि हुने तपाईँको प्रोग्रामहरू यहाँ तपाईँको यो कामको लागि तपाईँको ट्रेनिङहरूदेखि लिएर धेरै कुरा छ। जस्तै अब नेपाल फेस्टिभल पनि हुन्छ हुँदैन थाहा छैन, तर केही नयाँ काम गर्ने होइन। राम्रा युथहरू
अगाडि आउनु पर्यो हैन? बुझ्ने तरिकाले हामी सबैले बुझ्ने तरिकाले तपाईँका भिजनमा रहेका 1 2 3 तीनवटा सटिकमा तपाईँको भिजन के हो, योजना के हो, एजेन्डा के हो? एजेन्डा मैले अब पहिलो भन्दाखेरि चाहिँ युथलाई अगाडि बढाउने, युथलाई अगाडि बढाउँदाखेरि आफूले कुन कुन तहबाट सहयोग गर्न सकिन्छ एउटा त्यो गर्ने, अर्को चाहिँ तपाईको कार्यक्रम पनि गर्ने। हजुर, कार्यक्रम पनि एटलिस्ट तपाईको 3टा देखि 4वटा म ग्यारेन्टी गर्छु त्यो पनि तपाईको कम्युनिटीको तपाईको जोलाई इम्पोर्टेन्स छ हैन, अब त्यस्तो मान्छेलाई चाहिँ सहयोग हुने खाले कार्यक्रम पनि गर्ने। र तपाईको अब तेस्रो चाहिँ यो एनआरएनएमा भएको यो अलिकति नराम्रो प्रथालाई हटाउन सकिन्छ कि भनेर प्रयत्न गर्ने हो। हजुर, अब त्यो गर्न सक्सेस भइन्छ कि भइन्न भन्ने कुरा। यो 3वटा चाहिँ तपाईको एजेन्डा छ, भिजन छ, तपाईले जितेको खण्डमा यो 3टा चाहिँ तपाईले आफ्नो कार्यकालमा गर्नुहुनेछ। प्लस तपाईको कोही नयाँ आउने मान्छेलाई पनि खुल्ला तपाईको अपर्च्युनिटी हुनु पर्यो के, बुझ्नु? त्यो चाहिँ तपाईले बनाउनुहुन्छ, माहौल बनाउनुहुन्छ आफूले जित्यो भने। I'll try किनकि यो पनि समुदाय हो, यो पनि ग्रुप हो। जो क्यान्डिडेटहरु त्यहाँ आएको मेरो मात्रै कुरा मैले प्रयत्न गर्ने हो। मैले यो कुरालाई चाहिँ ल तपाईहरु सबै साथीहरुले चाहिँ यसलाई पारित गर्नु पर्यो भन्ने एउटा पहल गर्ने हो हैन। बट दिस टाइम आई वान्ट टु चेन्ज समथिङ के, यी नराम्रा कुराहरु हट्नु पर्छ, होइन भने अबको 10 वर्षमा सेकेन्ड जेनेरेसनका एनआरएन यहाँ कोही पनि हुनेवाला छैन। त्यो कुरा प्रष्ट हो। र मैले अर्को मेरो यो युथ कोअर्डिनेटरको मैले यो तपाईको यो चुनाव पछि यो अलिकति तपाईको यो कोभिड पछि चाहिँ मैले चाहिँ सेकेन्ड जेनेरेसनलाई पनि एड्रेस हुने तरिकाको तिनीहरूलाई पनि एउटा यो संस्थाप्रति अलिकति त्यो नजिक्याउनलाई चाहिँ तिनीहरूसँग पनि मैले चाहिँ एउटा प्रोग्राम गर्ने चाहिँ मैले प्लान गर्नुभएको छ। अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा छौं। अन्तिममा तपाईका सम्पूर्ण भोटर्सहरूलाई र अस्ट्रेलियामा रहनुभएका डायस्पोरामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई अन्तिममा तपाईको क्लोजिङ लाइन के भन्न चाहनुहुन्छ? म सबैजनालाई के भन्छु भने यसपालि हजुरहरूले हेर्नुस्, मान्छेको नाम हेर्नुस्, अलिकति तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने राम्रो मान्छे आए भने यो संस्थामा अलिकति परिवर्तन हुन्छ, हैन भने जुन 10 वर्षदेखि आइरहेको थियो अबको आगामी 2 वर्षमा पनि त्यही नै हुनेवाला छ। हवस्, तपाईको समय, विचार र उपस्थिति, यो भिजन र एजेन्डा र संस्थाका एकदमै गहन विषयमा तपाईले हामीलाई आज जानकारी दिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सरोज पाण्डे, गैर आवश्यक नेपाली संघ अस्ट्रेलियाको नजिकै गरेको निर्वाचन मार्फत युथ कोअर्डिनेटरमा, युवा संयोजकमा आफ्नो उम्मेदवारी दिने क्रममा हुनुहुन्छ। आफ्नो योजना र भिजन सँगसँगै संस्थामा लाग्दाखेरि आफूले भोगेका समस्या र संस्थाको संस्थागत समस्याका विषयमा पनि प्रकाश पार्ने कोसिस गर्नुभयो आजको कार्यक्रमको माध्यमबाट। र यसले गर्दा पनि हामीलाई सचेतनाका आवाजहरू र प्रश्न चिन्हहरू दिएका छन्, एकचोटि सोच्नको लागि बाध्य बनाएको छ हाम्रो समुदाय र हाम्रो अभिभावक संस्था आखिर कुन दिशामा मुडिँदैछ त। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौं। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको चुनाव विशेष आजको यो अङ्कबाट म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईको समय शुभ रहोस्। हवस् त, नमस्कार। अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी। लाहुरी टिभी अस्ट्रेलिया प्रस्तुत गर्दछ गैर आवश्यक नेपाली संघ अस्ट्रेलियाको चुनाव विशेष नेपाल टक। Nepal Talk with Madan Koirala, only on Lahori Television.